दर्शक नमस्कार, प्राइम इस्युमा स्वागत छ। म प्रकाश सिंह। आज हामी विभिन्न विषयमा भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना गरेको भन्दै जुन सर्वोच्च अदालतमा रिट दायर गर्नु भएको थियो र उक्त रिटमाथि सुनवाई गर्दै अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 7 दिनभित्र लिखित जवाबसहित उपस्थित हुन आदेश दिएको छ। जुन यिनै विषयमा केन्द्रित रहेर आज हामी अधिवक्ता कञ्चन कृष्ण नेउपानेसँग कुराकानी गर्छौं। जुन अदालतले भनेका कुराहरू र अदालतका गतिविधि, त्यसैगरी सरकारी पक्षको गतिविधि लगायतका विषयमा हामी कुराकानी गर्छौं। उहाँलाई स्वागत गरौं कार्यक्रम प्राइम इस्युमा। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। हामी सुरु गरौं। जुन यति बेला निकै नै चाहिँ चासोको विषय पनि बनेको छ, चर्चाको विषय पनि बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन सर्वोच्च अदालतले लिखित जवाबसहित चाहिँ उपस्थित हुनु चाहिँ पर्ने भनेर निर्देशन दिएपछि जुन ओली अदालत जानुपर्ने हो अथवा होइन, यो विषयमा हाम्रा आम दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न। हेर्नुहोस्, निश्चय रूपमा हाम्रो देश चाहिँ एउटा संविधानवाद र संविधान सर्वोच्चताको एउटा शासन प्रणालीमा हामी छौँ र त्यो अनुसार सम्मानित सर्वोच्च अदालतले चाहिँ जुनसुकै आज्ञा आदेश दिएको पालना गर्नुपर्ने व्यवस्था संविधानको धारा 128मा स्पष्ट रूपमा छ र संविधान चाहिँ संविधान त एउटा सर्वोच्च अदालतको आफ्नो क्षेत्राधिकारभित्रको एउटा अभिलेख अदालत र उच्च अदालत भएको भएर अब यो चाहिँ चेक एन्ड ब्यालेन्सको शक्ति पृथकीकरणको सिद्धान्तले पनि एउटा कार्यपालिकाले जब एउटा गलत गतिविधि गर्छ त्यसलाई चाहिँ रोक्न चाहिँ न्यायपालिकाको एउटा कर्तव्य दायित्व अन्तर्गत पनि पर्छ र यो अहिले चाहिँ एउटा सम्मानित प्रधानमन्त्रीले चाहिँ एउटा देशको कार्यकारी प्रमुख भएर उहाँले चाहिँ जस्तो किसिमको चाहिँ एउटा बोली वचन व्यवहार प्रकट गर्नु पर्थ्यो त्यो विगत लामो समयदेखि जनतालाई त्यो लागिरहेकै कुरा थियो र उहाँले चाहिँ एउटा आफ्नो दलमा भन्दा त्यो स्वाभाविकै होला, उहाँहरूको आफ्नो कुरा भयो। एउटा चाहिँ जनतालाई पनि एउटा ठुला भाषण मात्रै दिनुभयो र त्यसलाई चाहिँ एउटा कार्यान्वयन नगरेर पनि एउटा त्यो उहाँले बोलीमा आफ्नो वेट तल ल्याइसक्नु भएको थियो। अब यही सिलसिलामा सम्मानित सर्वोच्च अदालतमा चाहिँ हेर्नुहोस्, यो संसद विघटन भने यस्तो हो, यो ऐतिहासिक होइन, यो गलत कदम उहाँले जुन चाल्नु भएको थियो त्यो विरुद्ध चाहिँ एउटा मुद्दाको सुनवाई भइराखेको छ। संवैधानिक इजलासमा 13वटा रिट परिराखेको छ। विभिन्न चाहिँ पक्ष विपक्षका कानुन व्यवसायी त्यहाँ उपस्थित हुनुहुन्छ। यस्तो सुनवाईलाई उहाँले चाहिँ एउटा हँसी मजाकको रूपमा लिएर त्यसलाई पनि उहाँले चाहिँ एउटा तमासा गरे होइन, यो के गरिराखेका छन् यिनीहरूले होइन, अब वकिलहरूले के गरे हुन्, वकिलहरूले चाहिँ भनेर उहाँले जुन अभिव्यक्ति दिनुभयो विवाद त्यो संवैधानिक इजलासमा चलिरहेको मुद्दाको सिलसिलामा र त्यो चाहिँ उहाँले चाहिँ एउटा हँसी मजाक गर्ने विषय होइन, यो राष्ट्रिय गम्भीर संवैधानिक इस्यु हो। त्यसलाई उहाँले जुन बुझ्न सक्नु भएन र अदालतलाई र हामी अधिवक्ता र हाम्रो वरिष्ठ अधिवक्ता गुरुदेव कृष्ण प्रसाद भण्डारी लगायतलाई उहाँले जो एउटा अपमानजनक शब्द प्रकट गर्नुभयो र त्यसले गर्दा चाहिँ उहाँले अदालतको अवहेलना गर्नुभयो भनेर हामीले रिट लिएर गयौँ र अहिले हिजो सम्मानित सर्वोच्च अदालतको एकल इजलासले चाहिँ उहाँलाई 7 दिनभित्र अब आफै उपस्थित हुनु भनेको छ। यो उपस्थित उहाँ नभइसुक छैन र यो चाहिँ हाम्रो प्रधानमन्त्री त्यति देशको कार्यकारी प्रमुख उहाँ हुनुहुन्न भन्ने मलाई लाग्दैन, उहाँ उपस्थित हुनुहुन्छ, यो स्वाभाविक प्रक्रिया हो। अधिवक्ताज्यू, जस्तै तपाईँले यहाँले चाहिँ ओली विरुद्ध, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध यहाँले चाहिँ जुन खालको चाहिँ यो ओली विरुद्ध मुद्दा दायर गर्नु भएको छ होइन, त्यसै गरी अब चाहिँ ओलीले अदालतको चाहिँ अवहेलना जुन गरेको भन्ने अर्थको चाहिँ यो कुन चाहिँ अभिव्यक्तिमा पर्छ अथवा चाहिँ कसरी चाहिँ यसलाई अझै अब अलिकति प्रश्न पारिदिनु। अब हेर्नुहोस्, अदालतको अवहेलना भने चाहिँ अदालतका जुनसुकै आज्ञा आदेशहरू सरकारले पालना गर्नुपर्ने हुन्छ। यो अदालतसँग एउटा नैतिक बल छ, सरकारसँग एउटा प्रशासनिक र एउटा आर्मी पुलिसको बल छ। तपाईँले यति बुझौँ, घरको एउटा अभिभावकले चाहिँ दिया आदेश चाहिँ छोराछोरीले पालना गरेन भने त्यो घर बिग्रिन्छ र त्यही अन्तर्गत चाहिँ एउटा हाम्रो प्रधानमन्त्रीले चाहिँ अदालतमा विचाराधीन मुद्दाको विषयमा बोल्नुहुन्छ र अदालतको हामीले मुद्दा दायर गरेपछि उहाँ हाम्रो विपक्षी हुनुहुन्छ र विपक्षीले चाहिँ एउटा
कार्यपालिकाको प्रमुख, उहाँ एउटा कुनै साधारण व्यक्ति होइन र उहाँले चाहिँ अदालतमा विचाराधीन मुद्दामा यो चाहिँ फैसला चाहिँ पुनर्स्थापना हुनै सक्दैन, तपाईँहरू ढुक्क भएर निर्वाचनमा लाग्नुहोस् भन्नुहुन्छ एउटा, त्यो जुन इस्यु अदालतमा विवादित छ। अर्को उहाँले के भन्नुहुन्छ, वकिलहरूले त्यहाँ के तमासा गरे हुन् होइन, हामी एउटा कोर्टका चाहिँ कोर्ट अफ द अफिसर हौँ, हामीले कोर्टलाई चाहिँ कुनै पनि लिगल इस्युमा प्रश्न पार्नु त्यो हाम्रो कर्तव्य हो र हामीले चाहिँ जब एउटा संविधान र चाहिँ एउटा ऐन कानुन विपरीतका काम हुन्छन्, हामीसँग एउटा शक्ति भनेकै एउटा अदालतको शक्ति हुन्छ। त्यो अन्तर्गत चाहिँ हामी यो रिटको क्षेत्र लिएर अदालत जाने हाम्रो त्यो नैसर्गिक संविधानले व्यवस्था गरे अधिकार हो। त्यो अन्तर्गत उहाँले चाहिँ एउटा अधिवक्ताहरूलाई पनि एउटा गिजाउने र एउटा कोर्टकै चाहिँ मानमर्दन गर्ने र एउटा सम्मानित एउटा संवैधानिक इजलासलाई पनि उहाँले एकदम विवादित पारिदिइराख्नु भएको छ। जनतामा एउटा के भ्रम पारिदिँदै हुनुहुन्छ भने प्रधानमन्त्रीले यो संसद पुनर्स्थापना हुँदैन, सब मैले चाहिँ पहिल्यै मिलाइसकेका छु भन्ने एउटा जुन यो सेटिङ भन्ने एउटा शब्द आउँछ नि, त्यसलाई उहाँले चाहिँ एउटा बढावा र एउटा त्यो गरेर न्यायपालिकामाथि पनि उहाँले कार्यपालिकाको हिसाबमा भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्न नसकेर प्रहार गरेर लानुभयो। न्यायपालिकामा पनि अब प्रहार गर्दै हुनुहुन्छ र व्यवस्थापिका त उहाँले हेर्नुहोस् डेथै गराउनु भयो, सिद्धाउनु भयो होइन। अब एउटा प्रतिनिधि सभा जस्तो 5 वर्षको कार्यकाल भएकोलाई उहाँले 2 वर्षमा उ गर्नुभयो। त्यो पनि उहाँ अझ निर्धक्का साथ के भन्दै हुनुहुन्छ नि, यो मेरो चाहिँ एउटा अधिकार हो होइन। अब संविधानले अधिकार स्पष्ट रूपमा दिनुपर्छ, त्यो बाहेक कोही पनि कार्यकारी प्रमुख अथवा अदालतका प्रधान न्यायाधीश कोही पनि संविधानबाट बाहिर हामी पनि जान सक्दैनौँ। यहाँले अघि भर्खरै मात्रै भन्नुभयो, जुन प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न पक्षमा बोल्नुभयो अथवा चाहिँ वकिलहरू, न्यायाधीश अथवा चाहिँ अदालतको पक्षमा विभिन्न खालका टिक्का टिप्पणी गर्नुभयो भनेर यहाँले भन्नुभयो, जुन चाहिँ ओली पक्षले मात्रै पनि होइन नि, जब तपाईँको चाहिँ प्रचण्ड नेपाल पक्षले पनि चाहिँ ओलीसँग भेट्यो अथवा चाहिँ यसरी चाहिँ साँठगाँठ भयो भन्ने खालका आरोपहरू पनि लगाएका छन् नि, तपाईँहरू यो पक्षमा चाहिँ किन जानुहुन्न, खालि ओली पक्षलाई मात्रै तपाईँहरू किन देख्नुहुन्छ? निश्चित रूपमा अहिले तपाईँले जो भन्नुभयो नि, एउटा अरू पक्षले गर्दा पनि अब हामीले यसलाई चाहिँ नोटिसमा लिएर अदालतमा ल्याउँछौँ। सबभन्दा पहिलो दायित्व चाहिँ के हुन्छ भने ऐन कानुन परिपालना गराउने कार्यपालिकाको प्रमुखको हिसाबमा प्रधानमन्त्री संयमित हुनु पर्यो। उहाँले चाहिँ एउटा ब्यालेन्सको भोलि बोल्नु भएन भन्ने कुरा चाहिँ एउटा आम जनमानसलाई लागिराखेकै थियो। उहाँले हेर्नुहोस् हरेक कार्यक्रममा एउटा हँसी मजाक र एउटा चाहिँ होच्याउने प्रवृत्तिका बोली बोल्नुहुन्थ्यो र त्यो सम्मानित अदालतको विषयमा उहाँले बोल्न मिल्दैन, त्यो उहाँको क्षेत्राधिकार बाहिरको कुरा हो। र हामीले चाहिँ हेर्नुहोस् यही विषयमा चाहिँ योभन्दा अगाडि पनि अब अरू प्रधानमन्त्रीहरूलाई पनि हामीले अदालत बाबुराम भट्टराईलाई पनि चाहिँ त्यो 3 महिना म्याद थपेर उहाँले नगएको बेलामा बाबुराम भट्टराईले पनि अदालतमा चाहिँ अवहेलना मुद्दा परिसकेको अवस्था हो। र हामीले चाहिँ अहिले एउटा चाहिँ उच्च पदको हिसाबले चाहिँ उहाँ एउटा संयमित मर्यादामा आउनुहोस् भनेर उहाँलाई चाहिँ र फेरि हाम्रो चाहिँ विवादित विषयमा कार्यपालिका प्रमुखले बोल्नु भनेर उहाँलाई भने हो। र अरू नेताहरूले पनि प्रधानमन्त्रीको जस्तै चाहिँ एउटा अदालतको अवहेलना बेहोर्नु पर्दैन भन्ने होइन। भोलि हामी नेकपाका प्रचण्ड माधव नेपालले पनि सिधै अदालतको बारेमा बोल्दा त्यो इस्यु अदालत प्रवेश गराउन सक्छौँ। र अस्ति एउटा प्रचण्डले चाहिँ एउटा यो त्यस्तै अभिव्यक्ति बोल्नु भएको छ। अब ती इस्युहरू पनि अदालत प्रवेश गर्न सक्छन्, तर अहिले चाहिँ एउटा कार्यपालिकाको प्रमुख र एउटा चाहिँ हाम्रो चाहिँ संवैधानिक इजलासमा चाहिँ संसद विघटन सम्बन्धी विवादित मुद्दाको विषयमा उहाँले बोल्नु भएको भएर त्यसो भए प्रचण्डले जुन खालको चाहिँ अभिव्यक्ति दिनुभयो, उहाँले आफ्नो चाहिँ प्रतिक्रियाहरू राख्नुभयो, त्यसले चाहिँ किन अदालतमा प्रवेश गर्न सकिएन? होइन, त्यो पनि जान सक्छ। हेर्नुहोस्, त्यो जान सक्दैन भन्ने होइन, तर अब एउटा मैले अघि नै भने कार्य प्रमुखको हिसाबले चाहिँ उहाँलाई पहिलो एउटा चाहिँ अवहेलनामा चाहिँ मुद्दा लगे अवस्था हो। भोलि यस्तै गतिविधि अब नियन्त्रण नहुने भने अरू नेतृत्व विरुद्ध पनि जान सक्छ। यसमा यो भन्ने छैन। के लाग्छ यहाँको विचारमा, संसद पुनर्स्थापना हुन्छ अथवा चाहिँ देश फेरि चुनावमय अवस्थामा चाहिँ जान्छ अथवा चुनावीको माहौलमा चाहिँ पुगिन्छ, के लाग्छ यहाँलाई? हेर्नुहोस्, अब एउटा अदालतमा विचाराधीन भइराखेका इस्युमा मैले पनि प्रश्न यही हुन्छ भन्ने कुरा हुँदैन। म एउटा निवेदकको हिसाबले चाहिँ संविधान त संसद पुनर्स्थापना हुन्छ भन्छु मैले। त्यो हुने मैले धेरै आधारहरू देखाएको छु। मैले इजलासमा बहस गर्दा पनि त्यो राखिसकेँ। र एउटा चाहिँ संविधानको हिसाब र विगतका नजिरहरू र अब
सम्मानित सर्वोच्च अदालतले पनि एउटा संविधानको व्याख्या विश्लेषण चाहिँ संविधानको मूल मर्म र भावनामा बसेर गर्नुपर्छ। त्यो अन्तर्गत चाहिँ हाम्रो संविधानको धारा 85(1) मा स्पष्ट अगावै विघटन भएमा बाहेक संसदको आयु 5 वर्ष तोकिएको छ। त्यो 5 वर्षमा पनि हेर्नुहोस् 2 वर्ष नभई अविश्वास प्रस्ताव ल्याउन नसक्ने एउटा संविधानले ग्यारेन्टी गरेको छ। त्यो अन्तर्गत हाम्रो अहिलेको प्रधानमन्त्री 2 वर्षभित्र संसदमा चाहिँ कुनै अविश्वास फेस गर्न परेन। र संविधानमा अगावै विघटन भएमा व्यवस्था कहाँ छ भने धारा 76 को 7 मा छ। त्यो धारा 76 भने चाहिँ मन्त्री परिषद गठनको व्यवस्था हो। जब मन्त्री परिषद गठन हुन सक्दैन, कुनै एक बहुमत प्राप्त दलले बन्न सकेन भने 2 वा 2 भन्दा बढी दल, त्यहाँबाट पनि भएन भने चाहिँ 2 वा 2 भन्दा बढी दलले चाहिँ 30 दिनभित्र विश्वासको मत लिन्छु भन्ने अवस्था, र त्यो पनि भएन भने एउटा कुनै नेतृत्वले चाहिँ 30 दिनभित्र विश्वासको मत लिन्छु भन्ने अवस्थामा सरकार बनियो। र त्यो नभयो भने मात्रै संविधानको 4 चरण पुरा गरेपछि धारा 5 ले चाहिँ त्यति 4 चरण प्रक्रिया पुरा नगरेपछि अनि त्यो चाहिँ संसद विघटन गर्न सक्ने 76 को 7 को व्यवस्था हो। र यो चाहिँ सरासर एउटा प्रधानमन्त्री र राष्ट्रपतिज्यूले चाहिँ त्यही धारा कोड गरेर आउनु, यो संविधान त यो ठिक छैन। अब यसलाई मैले एउटा निवेदकको हिसाबले यो कुरा राखेँ। अब यसलाई हेर्दै जाउँ, अब अदालतले व्याख्या गर्छ र संसद पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्छ। र एउटा चुनावकोमा चाहिँ हेर्नुहोस्, अब यो वैशाखको चुनाव त सम्भवै छैन। एउटा हामी कानुनको विद्यार्थी, हामीले प्रक्रियागत रूपमा हेर्दा त्यो म स्पष्ट साथ भन्न सक्छु। अब भोलि सम्मानित अदालतले संसद पुनर्स्थापना नगरिदिया अवस्थामा त हेर्नुहोस् हामीले पनि मान्नुपर्छ, सबै जनताले मान्नुपर्छ, त्यो बेला चुनाव निर्विकल्प उपाय हो। तर त्यतातर्फ जाँदैन र जानु पर्दैन भन्ने चाहिँ एउटा संविधान त कानुनको विद्यार्थीको हिसाबले चाहिँ म देख्छु। तर प्रधानमन्त्री भनिसक्नु भएको छ अब देश चुनावीमय हुन्छ, चुनावमा जानुपर्छ भनेर। र तपाईँलाई मैले अधिवक्ताज्यू जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले जुन चाहिँ अदालतको अवहेलना गरेको भन्दै जुन तपाईँले सर्वोच्चमा रेट दर्ता गर्नुभयो, जुन संविधानले त अभिव्यक्ति चाहिँ स्वतन्त्रताको हक पनि सुनिश्चित गरेको छ निश्चय रूपमा, होइन? र प्रधानमन्त्रीले चाहिँ त्यो टिप्पणी गर्दाखेरि जुन अदालतले अवहेलना भयो भनेर प्रश्न गर्न मिल्छ? निश्चित रूपमा हेर्नुहोस्, हाम्रो संविधानको धारा 17 मा स्वतन्त्रताको हक छ। त्यो भने चाहिँ एउटा व्यक्तिले एउटा नैतिक आचरण राखेर आफूले चाहिँ हरेक उसमा स्वच्छ टिक्का टिप्पणी गर्न सकिन्छ। तर यहाँ के छ भन्दा हेर्नुहोस्, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका तीनटा छुट्टै छुट्टै स्वतन्त्र अभिन्न अङ्ग छन् र एउटाको कार्यक्षेत्रमाथि अर्काले हस्तक्षेप गर्न मिल्दैन। त प्रधानमन्त्रीले संसदमा सुनवाई भइरहेको विवादित मुद्दा, त्यो पनि राष्ट्रिय अन्तर्राष्ट्रिय नजर परिराखेका उसमा एउटा कार्यपालिकाको प्रमुखको हिसाबले बोल्दै हुनुहुन्छ, त्यो अवहेलना हो। उहाँले चाहिँ एउटा चाहिँ कार्यपालिकाको कुरामा बोल्दा केही थिएन, कार्यपालिकाको प्रमुख भएर न्यायपालिकामा विवादित रहेको विषयमा त्यसमाथि उहाँ चाहिँ एउटा मुद्दाको पक्ष हो, विपक्षी हो र उहाँले चाहिँ एउटा लिखित जवाफमा ती सबै कुरा राख्न सक्नुहुन्छ। लिखित जवाफमा उहाँले यो संसद पुनर्स्थापना हुँदैन, त्यो रिट खारेज गरेर भन्न सक्नुहुन्छ। तर बाहिर जनमानस आम जनतालाई भन्न सक्नुहुन्न। र एउटा उहाँले अप्रत्यक्ष रूपमा अदालतलाई चाहिँ एउटा कार्यपालिका प्रमुखको हिसाबले चाहिँ उहाँले एउटा थ्रेट र त्यो जुन एउटा गराउन हुनुहुन्छ, एउटा प्रभावमा पार्न हुनुहुन्छ, त्यो विरुद्ध पनि उहाँलाई अवहेलना मुद्दा चाहिँ लागेको अवस्था हो। भनेपछि अधिवक्ताज्यू मलाई यो कुरोमा प्रश्न पारिदिनुहोस्, मेरा आम दर्शकलाई प्रश्न पारिदिनुहोस् कि जुन चाहिँ अब दुईवटा कुरा बताइदिनुहोस्। जुन पहिलो अदालतको अवहेलनाको ठहर भएमा प्रधानमन्त्रीलाई कस्तो खालको कारबाही हुन्छ, अब त्यसै गरी दोस्रो ओली अदालतमा उपस्थित भएन भने कस्तो खालको कारबाही हुन्छ, यो कुरामा पनि प्रश्न पारिदिनुहोस्। सुन्नु, सर्वप्रथम पहिलो कुरा म तपाईँलाई भन्छु, हेर्नुहोस्, प्रधानमन्त्रीले चाहिँ एउटा अदालतमा आफै उपस्थित हुनु भनेको छ। उपस्थित भएर मैले चाहिँ यो अदालतलाई चाहिँ यो होच्याउने गर्ने हिसाबले गरे होइन भनेर उहाँले चाहिँ सम्मानित अदालत समक्ष एउटा चाहिँ माफी माग्न सक्ने अवस्था पनि रहन्छ। एउटा कार्यपालिकाको प्रमुखको हिसाबले उहाँले अदालत समक्ष मेरो आशय त्यो थिएन भनेर त्यो सम्भावना कतिको होइन, अदालतलाई त्यो लाग्यो, एउटा कार्य प्रमुखले चाहिँ त्यो आशयले होइन भन्ने लाग्यो भने उहाँले त्यसमा त्यो माफी पाउन नि सक्नुहुन्छ। र यसको चाहिँ अदालतको अवहेलनामा म्याक्सिमम सजाय भनेको चाहिँ 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना छ। त्यो चाहिँ खास अक्सर त्यस्ता प्रक्रियामा चाहिँ अब धेरै गइराखेका हुँदैनन्, होइन? त्यस कारण पनि एउटा चाहिँ उहाँले अदालत समक्ष गएर आफ्ना कुरा राख्न सक्नुहुन्छ।
अब होइन राख्नु भएन, उहाँ जानु भएन भने एउटा 2 नम्बरको कुरामा म आएँ। के हुन्छ भन्दा उहाँ एउटा प्रजातन्त्रप्रति गणतन्त्रप्रति प्रतिबद्ध हुनुहुन्न र एउटा संवैधानिक सर्वोच्चता उहाँले स्वीकार्नुहुन्न र एउटा अदालत र कार्यपालिका व्यवस्थापिका र न्यायपालिकालाई चाहिँ उहाँले शक्ति सन्तुलन बिगार्दै हुनुहुन्छ र अर्को चाहिँ एउटा उहाँ चाहिँ भोलि निरङ्कुशतातर्फ जानुहुन्छ र एउटा अदालतको आदेश नमाने भने एउटा आम जनताको नजरमा पनि उहाँ चाहिँ एउटा नैतिक रूपमा पनि भोलि सङ्कटमा पर्नुहुन्छ। अरू त हेर्नुहोस् अदालतले केही गर्न सक्दैन, पुलिस प्रशासन सेना भने जम्मै कार्यपालिकाको अन्डरमा हुन्छ, अदालतमा चाहिँ एउटा नैतिक बल हुन्छ। त्यो नैतिक बल उहाँले तोड्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यहाँले भन्नुभयो अधिवक्ताज्यू, जस्तै प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुशतर्फ जान सकिन्छ, त्यसै गरी प्रजातन्त्र गणतन्त्र उहाँले स्वीकार्न सक्नुहुन्न भन्नुभयो नि। उहाँले यति धेरै उहाँको इतिहास धेरै छन् क्या, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि, जस्तै तपाईँको निरङ्कुश सत्ता ढाल्नको लागि उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ, योगदान गर्नुभएको छ। जुन अहिले नेकपा पार्टी बचाउनको लागि अथवा चाहिँ पार्टी यो ठाउँसम्म आउनको लागि देश र जनताको लागि धेरै योगदान गर्नुभएको छ नि। के लाग्छ तपाईँलाई चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ निरङ्कुशतातर्फ गयो, अब जाँदैछ होइन, अथवा चाहिँ अब चाहिँ गणतन्त्र उहाँले चाहिँ स्वीकार्नुहुन्न, सङ्घीयता चाहिँ धरापमा पार्नुहुन्छ, धेरै अहिले धेरै जनताको चासो पनि यो पनि हो है, प्रश्न पारिदिनुहोस् न। निश्चित रूपमा हेर्नुहोस्, प्रधानमन्त्री चाहिँ एउटा प्रजातान्त्रिक ब्याकग्राउन्डबाट आउनु भएको हो। त्योभन्दा पनि हेर्नुहोस्, शासन सत्ता र शासक भने यस्ता हुन्छन्, जब शक्ति आफूसँग हुन्छ मान्छेले त्यो विगत सबै बिर्सिन्छ। हरेक व्यक्ति चाहिँ एउटा सत्तामा पुगेपछि उसँग उच्च महत्त्वकाङ्क्षा हुन्छ र उसँग एउटा दम्भ पनि हुन्छ र उसले चाहिँ एउटा अघोषित रूपमा एउटा अरू पक्षलाई पेल्ने काम गरिरहेको हुन्छ। इभन मलाई चाहिँ नेकपाभित्रको आन्तरिक विवादमा त्यति रुचि छैन। मैले चाहिँ प्रष्ट रूपमा भन्नुपर्छ, नेकपा एमाले भित्रका नेकपाभित्रका केपी ओली इतरका चाहिँ माधव नेपाल प्रचण्ड पनि दुलले चाहिँ नुहाएको एकदम चाहिँ त्यो एकदम ऊ हुनुहुन्छ भन्दिनँ। तर अहिलेको यो जुन संसद विघटन गर्ने इस्युमा चाहिँ अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ हेर्नुहोस् हठात रूपमा संसद विघटन गर्नुभयो। त्यसको चाहिँ यो संविधान त यो मिल्दैन र यो एउटा प्रजातन्त्रको चाहिँ 5 वर्ष एउटा आवधिक जुन निर्वाचन बिचेर संसद बनेको थियो र संविधानले पनि त्यसलाई चाहिँ एउटा ग्यारेन्टी गरेको थियो र हाम्रो संविधान सभाका जम्मै डकुमेन्टहरूले पनि त्यो बोल्छ, त्यो अदालतमा पनि ती आइराखेका छन् होइन। त्यसले गर्दा चाहिँ उहाँले जब हठात विघटन गर्नुभयो, उहाँ चाहिँ एउटा यो संविधान र चाहिँ यो प्रजातान्त्रिक प्रणालीप्रति कटिबद्ध हुनुहुन्न भन्ने एउटा त्यो व्यवहारले देखिन्छ। भनेर मात्र हुँदैन, व्यवहारले देखिनुपर्छ। अर्को कुरा, उहाँले हेर्नुहोस् पार्टीभित्रै पनि आफू इतरका पक्षलाई एउटा चाहिँ संसदीय प्रक्रियामा पनि आउन नदिएर होइन, जो एउटा आफूले सक्ने शक्तिको प्रयोग गर्नुभयो, त्यसले गर्दा पनि उहाँ चाहिँ एउटा प्रजातान्त्रिक बाटोबाट अलिकति विचलित हुँदै हुनुहुन्छ कि भन्ने एउटा त्यो मैले स्पष्ट रूपमा देखाउन सक्छु। र एउटा जनताको नजरमा चाहिँ के छ भने प्रधानमन्त्रीले आफू वरिपरि चाहिँ एउटा भ्रष्टाचारका व्यक्तिहरूलाई पनि उहाँले चाहिँ खुलमखुल्ला भनिदिनुहुन्छ, यसले भ्रष्टाचार गरेका छैन होइन। निर्वाचन आयोगको उहाँले पहिल्यै भनिदिनुहुन्छ, यो निर्वाचन आयोगले सूर्य चिन्ह अर्कोलाई दिँदैन होइन, अदालतमा भनिदिन्छ रिस्टेट गर्दैन। प्रधानमन्त्रीले यस्तो बोल्नुहुन्छ कि हेर्नुहोस्, कार्यपालिकाको प्रमुख हो बाबा उहाँलाई हामी सम्मान गर्छौँ, तर उहाँको बोली त एउटा के हुनु पर्यो भने सन्तुलित हुनु पर्यो। हामीले त जे पायो बोल्न सक्दैनौँ भने प्रधानमन्त्री जस्तो व्यक्तिले सबै अङ्गका चाहिँ निर्णय आफै गरिदिने होइन, यो भने उहाँको चाहिँ एउटा निरङ्कुश शैली हो। त्यसलाई हामीले चाहिँ एउटा व्यवहारबाट देख्छौँ र यसले गर्दा चाहिँ नेकपाभित्रको अहिले हेर्नुहोस् अर्को पक्ष पनि एउटा यसको भागीदार हो। उहाँले बेलैमा चाहिँ के गर्न सक्नु भएन, उहाँहरू पनि एउटा भाग बन्डाएर कुनै संवैधानिक नियुक्तिमा भाग आउला कि होइन भनेर बस्नुभयो, त्यो हामीले देख्छौँ। तर त्यो हुँदाहुँदै पनि अहिले संसद विघटन जस्तो जुन कदम चाल्नुभयो नि, त्यसमा चाहिँ यो जति कुरा गर्दा पनि प्रधानमन्त्री नै दोषी हुनुहुन्छ र यो यतातर्फ जान पर्दैन थियो। उहाँसँग प्रशस्त अवसर थियो। हेर्नुहोस् पार्टीमै एउटा उहाँ आफै भनिराख्नु भएको छ, म पूर्ण बहुमतमा छु, 64% मसँग थियो भने उहाँले त्यो डिजर्भ गर्न परेको थिएन, उहाँले संसद फेस गर्नै परेको थिएन अहिलेसम्म। भनेपछि उहाँले संसद किन विघटन गर्नुभयो? उहाँले भन्नुहुन्छ ताजा जनादेशमा जानको लागि एउटा देशकाल परिस्थिति पनि ठिक हुनु पर्यो। अब हेर्नुहोस् अहिले उहाँकै दलको एउटा ठुलो ग्रुप सडकमा छ, विपक्षीले मानिराखेका छैन र भोलि हेर्नुहोस् अब तराईको भोलि एउटा चाहिँ होइन समूहले भोलि निर्वाचन भाग नलियो भने नहुने अवस्थामा एउटा देशको पार्टीभित्रको आधा समूह बाहिर हुँदा पनि
उहाँले त्यो चुनाव गर्ने अवस्था हुँदैन र अहिले चाहिँ एउटा चुनावमा जाँदा यो कोरोनाको महामारीका बीच हेर्नुहोस् हामी यति आक्रान्त र प्रकोपित छौँ होइन एउटा औषधि ल्याउन सकेका छैनौँ त्यो ल्याएको अनुदानको औषधि पनि हामीले त्यो ठाउँ ठाउँमा पुर्याएर गर्ने अब यावत आर्थिक गतिविधि कुनै विकास निर्माणको काम भइरहेका छैन र यस्तो अवस्थामा उहाँले चाहिँ आफूले सुविधाजनक बहुमत पाइराख्नु भएको र 64% बहुमतमा हुनुभएको प्रधानमन्त्रीले एउटा चाहिँ उहाँलाई केही लाग्यो भने अब उहाँलाई आफ्नो एउटा विपक्षीलाई तलाउने र पार्टीको गुटगत झगडालाई ठिक पार्छु भनेर एउटा संविधान नै डिरेल गरिदिने होइन व्यवस्थालाई नै भोलि अहिले तपाईँले भने जस्तो अब यहाँबाट कहाँ जान्छ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो प्रदेश सभाहरू पनि के गर्नुहुन्छ भन्ने जुन जनतामा आएको छ नि त्यो त उहाँको कारणले आएको हो नि त्यो कसैले लिएर आएको होइन यो अहिलेको जो अस्थिरताको कारक चाहिँ प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्नु र उहाँको दलको चाहिँ सत्ताको लडाइँ यो नै दोषी हो। यसमा हेर्नुहोस् विपक्षी यसमा दोष पाउँदैन, हामी जस्ता नागरिक समाजले यसमा दोष पाउँदैनौँ, कोही पत्रकारहरूले दोष पाउँदैन, किनभने 2 वर्षसम्म केपी ओलीले चाहिँ राम्रो गर्नुहुन्छ भने हामी पनि स्वागत गरेर हेरेर बस्या हो। तर उहाँले चाहिँ एउटा चाहिँ देशलाई चाहिँ स्थिरतातर्फ लानुभन्दा अस्थिरतातर्फ धकेल्नु भयो र एउटा सुशासनतर्फ लानुभन्दा हेर्नुहोस् उहाँ नजिकका मान्छेहरूले मार्फत चाहिँ उहाँले एउटा भ्रष्टाचारको पनि एउटा नियन्त्रण गर्न सक्नु भएन र उहाँले चाहिँ एउटा आफू अनुकूलका चाहिँ एउटा निर्णयहरू गर्दै जानुभयो, हरेक निर्णय विवादित भए र उहाँ आफै विवादमा पर्नुभयो र उहाँका बोली व्यवहार पनि हेर्नुहोस् कुनै चाहिँ त्यो एउटा दम्भ भन्दा चाहिँ कम देखिँदैन। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको जुन बोली त्यसै गरी व्यवहार चाहिँ निरङ्कुशता अलिअलि त्यो भाव झल्किन्छ भन्न खोज्नु भएको यहाँले। उहाँलाई म निरङ्कुश भन्दिनँ, तर उहाँको भाव र एउटा शैली चाहिँ त्यतातर्फ चाहिँ यो पछिल्लो समय देखिन्छ है, पहिला होइन उहाँको। अब उहाँले एउटा हँसी मजाक गरेर भनेपछि उहाँमा अलिकति दम्भ अलिकति घमण्डापन बढेको हो होइन? हेर्नुहोस् यो प्रधानमन्त्री उहाँ हुनु भएपछि अथवा चाहिँ उहाँ पार्टीको अध्यक्ष लगायत चाहिँ नेकपाको जुन प्रधानमन्त्री जुन बहुमतको प्रधानमन्त्री बन्नुभयो त्यसपछि चाहिँ उहाँमा अलिकति दम्भ घमण्डा अलिकति चाहिँ अरूप्रतिको आवेश हुन्छ नि, मनै हो सर्वे सर्वा, मलाई नै मान्नुपर्छ, मभन्दा माथि कोही छैन, मेरो आदेशमा चल्नुपर्छ भनेर पनि उहाँकै समकक्षीहरूले धेरै भनेका छन्। तपाईँले पनि यस्तै लाग्छ कि? निश्चित रूपमा के हो भने हेर्नुहोस् यो सत्ता भन्ने चिज चाहिँ कस्तो हो भने हेर्नुहोस् अब त्यहाँ चाहिँ यावत पावरहरू हुन्छ, अब आर्थिक रूपमा पनि त्यहाँ समस्या हुँदैन, एउटा सर्कलले चाहिँ उहाँलाई घेरेको हुन्छ। म अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्दिनँ, अर्को प्रधानमन्त्री हुँदा पनि त्यही अवस्था दोहोरिने हो, योभन्दा अगाडिको पनि। यो नेपालमा चाहिँ अक्सर यो छ र त्यहाँ पनि कस्ता छन् भने उहाँलाई एउटा देशमा स्थिरता र देशको राम्रो गर्ने सुझाव भन्दा पनि आफ्नो व्यक्तिगत फाइदाका व्यक्तिहरू त्यहाँ बढी सक्रिय भएका हुन्छन् र एउटा राम्रो निर्णय गर्न पनि उहाँले त्यो घेराले उहाँलाई पनि चाहेर दिँदैन, उहाँ पनि बाध्यतामा पर्नुहुन्छ। र यो पछिल्लो समय चाहिँ हेर्नुहोस् पार्टीभित्रको विवाद उहाँहरूको दुवै पक्ष, म अहिले तपाईँले भन्नु भएको छ म प्रधानमन्त्रीलाई चाहिँ एउटा रिट हालेर अवहेलनामा हालेर ल्याएर म प्रधानमन्त्रीको मात्र मैले कुरा देख्दिनँ त्यहाँ दोष, दुवै पक्ष दोषी छन्। तर अहिलेको चाहिँ प्रधानमन्त्री चाहिँ एउटा अभिभावकीय भूमिकामा कार्यकालको प्रमुख र एउटा पार्टीको पनि अध्यक्ष भएको भएर त्यो मिलाउने र त्यसलाई चाहिँ एउटा ब्यालेन्समा ल्याउने त्यो पार्टीभित्रको पनि काम उहाँको। उहाँले के गर्नु भने पार्टीभित्रका अब दुई पक्ष प्रचण्ड र माधव नेपाललाई पनि एक एक गरेर उहाँले पेलेर जानुभयो। जब दुईटा एक भए त्यो उहाँले पनि उहाँमाथि पनि भारी पर्यो, हामीले देखिहाल्यौँ होइन। जस्तै अधिवक्ताज्यू प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नु भएको छ भने विभिन्न सार्वजनिक कार्यक्रमहरूमा मलाई काम गर्नै दिएनन्, जुन रफ्तारमा मैले काम गर्नुपर्ने हो, विकासको कामहरू त्यसै गरी स्थिरताको कुराहरू आउँछन्, विभिन्न चाहिँ विकास निर्माणको कार्यहरू आउँछन्, विभिन्न पदावधि अथवा चाहिँ राज्यका संवैधानिक निकायहरूको नियुक्तिका विषयहरू आउँछन्, त्यसमा पनि मलाई स्वतन्त्र तरिकाले काम गर्न दिएनन्। त्यही भएर पनि मैले यो एक्सन लिनु परेको हो, यो प्रक्रियामा म अगाडि बढ्नु परेको हो भनेर उहाँले धेरै सार्वजनिक कार्यक्रमहरू आफ्नो अभिव्यक्ति राख्नु भएको छ। मैले बुझेँ। अब हेर्नुहोस् प्रधानमन्त्रीले चाहिँ एउटा संविधान बनाउँदा पनि उहाँ त्यहीँ हुनुहुन्छ होइन। अब जुन सहमतिको एउटा दस्तावेजको रूपमा त्यो हाम्रो संविधान चाहिँ आयो 72 होइन। अब त्यसमा चाहिँ एउटा संवैधानिक नियुक्तिको संरचना कस्तो गरियो भने हेर्नुहोस् त्यो संविधान बनाउनेकै पनि एउटा चाहिँ एउटा भावना के देखियो भने
यिनीहरू चाहिँ यो दीर्घकालसम्म मिलेरै जान्छन् भनेर एउटा चाहिँ विपक्षीलाई पनि त्यहाँबाट बाइपास नगर्ने होइन र एउटा चाहिँ शक्ति सन्तुलनको हिसाबले विपक्षी दलदेखि लिएर सबै चाहिँ बसेर त्यो संवैधानिक नियुक्तिको प्रक्रिया गर्नुभयो। त्यसमा पछिल्लो टाइममा चाहिँ अब उहाँले आफ्नो पार्टीभित्रै पनि अर्को पक्षलाई भाग लिने त्यो बार्गेनिङ चल्यो होला, त्यसमा सक्नु भएन। अर्को विपक्षीबाट पनि त्यहाँ यो नियुक्तिमा मलाई चाहियो, यसको मेन स्रोत हेर्नुहोस् अख्तियार प्रमुखमै निक्ल्या हो होइन। अहिले उहाँले जो अख्तियार प्रमुख चाहिँ नियुक्त गर्नुभयो नि, कतिपय त्यही भित्रकाले पनि त्यो चाहेका थिएनन्, विपक्षीले पनि चाहेको थिएन होइन। अब अख्तियार प्रमुख चाहिँ जहाँले उहाँले चाहिँ एक पक्ष रूपमा त्यो बनाएर जान्छु भन्नुभयो, त्यसपछि त्यहाँ सहमति भएन, त्यो संवैधानिक समितिको बैठक बस्न सकेन। त्यसपछि हेर्नुहोस् अध्यादेश आयो। अब यो मेन चुरो त यही शक्तिकै लडाइँ हो। त्यस कारण प्रधानमन्त्रीले एउटा के भन्दा चाहिँ उहाँले भने संविधान चाहिँ एउटा सहमतिमा सबैलाई समेटेर लाने हिसाबको बनाउने, अनि एक्लै काम गर्न खोज्नु भनेकै निरङ्कुश बात हो। उहाँले एक्लै गर्न सक्नुहुन्न, उहाँले संविधानमा टेकेर गर्नुपर्छ, होइन भने 2/3 संविधान संशोधन गर्नु पर्यो होइन। नहो भने चाहिँ उहाँले संविधानका प्रक्रिया मिचेर आफू अनुकूल काम गर्न पाएन भने नियुक्ति गर्न पाइँदैन। त्यो त संवैधानिक प्रक्रिया संशोधन गर्नु पर्यो नि। उहाँलाई अप्ठ्यारो भएको हो, संवैधानिक नियुक्तिमा नि उहाँलाई अप्ठ्यारो भएको हो, त्यो हामीले पनि महसुस गरेका छौँ। त्यो अप्ठ्यारो भयो भने पनि उहाँले एउटा प्रक्रियागत रूपमा त जानु पर्यो नि। उहाँलाई चाहियो अख्तियारका प्रमुख अथवा निर्वाचन आयोगका जहाँसुकै मैले यो बनाउन खोज्छु, मलाई साथीभाइले दिएनन्, त्यो त उहाँले मिलाउनु पर्यो नि पार्टीभित्र, समायोजन गर्न सक्नु, पार्टीभित्रको चाहिँ एउटा सन्तुलित हिसाब राख्न सक्नु पर्यो। त्यो उहाँको ड्युटी हो। त प्रधानमन्त्री के को लागि हो, उहाँले गर्नु पर्यो नि त। अनि अर्को एउटा कुरो तपाईँले भन्नुभयो प्रधानमन्त्रीले चाहिँ मैले स्मुथली काम गरिरहेको थिएँ। हेर्नुहोस् एउटा राज्यका विभिन्न अङ्ग छन्। राज्य भनेका प्रधानमन्त्री मात्र होइन, राज्य भनेका न्यायपालिका हुन्, व्यवस्थापिका हुन् होइन, संवैधानिक अङ्गहरू सबै हुन्। र राज्यका विभिन्न अङ्गले आफ्नै हिसाबमा एउटा काम गर्दा यी बाटाघाटा होइन, अब नगर विकासका कामदेखि यी स्मुथली जान्छ। तर प्रधानमन्त्रीले एउटा ठोस के चाहिँ काम गर्नुभयो, उहाँले नारामा भन्नुभयो म घर घरमा ग्यास पुर्याइदिन्छु, यो ऊ गर्छु सब भन्नुभयो, तर व्यवहार त उहाँले ठुलो ठोस निर्णय केही लिन सक्नु भएको जस्तो मलाई लाग्दैन। त जो राज्यका अङ्गले गर्ने काम फङ्सनहरू गरिरहेका छन्, काम भइरहेको छ। म फेरि अरू जस्तो पूर्वाग्रही भएर प्रधानमन्त्री केपी शर्मा ओलीले केही गर्नु भएन भन्दिनँ, तर उहाँले खासै काम गर्नु भएन, उहाँले भ्रष्टाचार नियन्त्रण गर्न सक्नु भएन, भ्रष्टाचारहरूलाई कारबाही गर्न सक्नु भएन। यही अहिले चाहिँ उहाँले चाहिँ विपक्षका आफू पार्टीका विपक्षका केपी के अरे प्रचण्ड लगायतलाई उहाँले चाहिँ त्यही बेला कारबाही गरेर कसले रोकेको थियो होइन। कुनै अख्तियारमा चाहिँ कुनै इस्युहरू जब बन्छ उहाँ आफै यो इस्यु चल्दैन भनिदिनुहुन्छ। उहाँले त अख्तियारमा पनि एउटा चाहिँ आफ्नो मनोवैज्ञानिक एउटा प्रभाव पार्न खोजिराख्नु भएको कुरा त पछिल्लो अख्तियार प्रमुखको नियुक्तिमा चाहिँ उहाँहरूको झगडाबाट छरपष्ट भइसक्यो नि। त्यो हामीले भन्नुपर्ने कुरा होइन। र प्रधानमन्त्रीले चाहिँ एउटा प्रक्रियागत रूपमा जानुपर्छ भन्ने चाहिँ हाम्रो एउटा चासो र विषय हो। अधिवक्ताज्यू, जस्तै धेरै जनताले नबुझेका कुरा, ओली पक्ष भन्छन् संसद विघटन गर्नु संविधानले दिएको अधिकार हो, प्रचण्ड माधव समूह पक्षका नेताहरू भन्छन् संविधानमा कहीँ कतै लेखिएको छैन संसद विघटन गर्न पाइन्छ प्रधानमन्त्रीले भनेर चाहिँ धेरै उहाँहरूले तर्क वितर्क आरोप प्रत्यारोप धेरै ठाउँमा धेरै राष्ट्रिय मिडियाहरूमा धेरै ठाउँमा उहाँहरू एक अर्काबीच चर्काचर्की भाषण एक अर्काबीच तछाड मछाड गर्दै भाषण उहाँहरू गर्नुहुन्छ। के लाग्छ तपाईँले, साँच्चीकै संविधानले चाहिँ संसद विघटन गर्न पाइन्छ भनेर त्यहाँ चाहिँ संविधानको धारामा संविधानको बुँदामा संविधानको उपधारामा कतै लेखिएको छ या छैन? छैन। हेर्नुहोस् हाम्रो देश 2047 साल त्यसो भए प्रधानमन्त्री केपी ओली पक्षले किन चाहिँ संविधानको धारा 76 को चाहिँ बुँदामा उल्लेख छ अथवा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ आफ्नो चाहिँ अधिकार छ संसद विघटन गर्न पाइन्छ भनेर उहाँहरूले धेरै चाहिँ आफ्नो तर्कहरू प्रस्तुत गर्नुहुन्छ नि? त्यो उहाँहरूले चाहिँ एउटा जबरजस्ती गरेको तर्क हो। उहाँहरूले के भन्नुहुन्छ भने 76 को धारा 7 मा मन्त्री परिषदको गठन हुन सकेन भने संसद विघटन गर्ने व्यवस्था हो र अर्को चुनावमा जाने 6 महिनाभित्र। यहाँ त मन्त्री परिषद गठन भएर काम गरिरहेको छ, त्यो गठन हुन नसके अवस्थै छैन। मैले यति कुरा प्रश्न पार्दिएँ,
गठन हुन नसकेको अवस्थामा संसद विघटन हुन सक्थ्यो 6 महिनाभित्र चाहिँ अर्को निर्वाचनको लागि राष्ट्रपतिसम्म जान सक्थ्यो। संविधानको धारा 76 7 को व्यवस्था त्यो गठन हुन नसकेको अवस्थामा यहाँ त मन्त्री परिषद गठन छ, काम गरिराखेको छ। उहाँ आफै भन्नुहुन्छ 64% को बहुमतमा हुनुहुन्छ, पार्टीभित्रबाट अविश्वास आइसकेको छैन, उहाँहरूको भित्र एउटा चाहिँ सत्ता झगडा छ, त्यो सत्ता झगडालाई संविधानले चिन्दैन। तर उहाँहरूको सत्ता झगडाको कारण एउटा संविधानमा चाहिँ हुँदै नभएको व्यवस्था अन्तर्गत राष्ट्रपतिका सिफारिस लाने। हेर्नुहोस् तपाईँ हामीले प्रश्न देखेका छौँ यो संसद प्रतिनिधि सभा विघटन किन भएको, उहाँहरू दुई पक्षको झगडाले। अनि उहाँहरू दुई पक्षले चाहिँ झगडा गरेर देश संविधानलाई चाहिँ एउटा क्रीडा स्थल र बन्धक बनाउन पाइन्छ। त्यो देशमा हामी जस्ता नागरिक पनि छौँ, सर्वोच्च अदालत पनि छ, संविधानको संरक्षक, संविधानको अन्तिम व्याख्याता। त्यो व्याख्या त अब अदालतले गर्छ नि। प्रधानमन्त्रीले मैले भनेर हुँदैन नि, मैले हुँदैन भनेको छु। अहिले हेर्नुहोस् नेकपा भित्रका दुई गुटले, प्रधानमन्त्री केपी शर्मा ओलीको ग्रुपले चाहिँ एउटा संसदीय सर्वोच्चता अन्तर्गत चाहिँ हामीले यो अन्तर्राष्ट्रिय अभ्यास अन्तर्गत हेर्नुहोस्, त्यो अन्तर्राष्ट्रिय अभ्यास त संविधानमा चाहिँ अहिले त स्पष्ट रूपमा 5 वर्ष भनेर लेख्यो नि। त्यो उहाँहरूले लेख्नु भएको हो। सधैँ विघटन भयो, डिजल भयो भन्ने कुरा उहाँहरूकै राजनीतिक दलका नेतृत्वकै हो। तर विपक्षी उहाँहरूको दलभित्रको विपक्षी है, अब अहिले त विपक्षी त चुप लागेर बसेको छ, तमासा हेरेर बस्नुपर्ने अवस्था भएको छ। त्यहाँभित्रकोले चाहिँ किन चाहिँ एउटा बाहिरी सडकमा गएर त्यो गर्नु पर्यो भने एउटा संविधान त पनि उहाँले गलत गर्नु पर्यो, उहाँहरूले पनि आफ्नो भाग खोजिराख्नु भएको थियो, पाउनु भएको थिएन होइन। तर हामी एउटा कानुनको विद्यार्थीले उहाँहरूको झगडा हेऱ्यो होइन, संविधान त संसद विघटन गर्न मिल्दैन। अब अदालतले भोलि व्याख्या गरेर मिल्छ भनिदियो भने त्यसलाई हामीले स्वीकार्नुपर्छ, त्यस बेला चुनावमा जाने हो। हेर्नुहोस् त्यही अवस्थामा नि उहाँहरूको चुनाव हुन सक्ने अवस्था छैन। अहिले जस्तो निर्वाचन आयोगले उहाँहरूलाई चाहिँ पार्टी विभाजन हुन सक्दैन भने नि, त्यस्तो कानुन त उहाँहरूले किन बनाउनु भयो त? उहाँहरू भन्ने 5 वर्षभित्र पार्टी विभाजन हुन सक्दैन, 40% संसदीय दल र पार्टीको केन्द्रीय समितितिर नभई। त्यसैको लागि अस्ति नै प्रधानमन्त्रीले चाहिँ त्यो के अरे अध्यादेश ल्याउँदा पार्टी विघटन गर्न के अरे विभाजित गर्न अध्यादेश ल्यायो भन्ने अहिले चाहिँ सडकमा हुने पक्ष होइन। ल अहिले त्यही कुराले त पार्टी विभाजन नभएर हेर्नुहोस् यो हाँस उठ्दो र तमासा के छ भने उहाँहरू दुईटा लाइनमा भइसक्नु भयो। तमासा यहाँ देखाइरहनु भएको छ आम जनतालाई, उहाँहरू अहिले एउटै पार्टी हुनुहुन्छ। योभन्दा हाँस उठ्दो र लाजमर्दो अवस्था के हुन्छ? त्यो केले गर्दा भयो? कानुन त संविधान त भयो, त कानुनले चाहिँ वर्जित गरेको कुरो उहाँहरूले गर्न पाउनुहुन्छ त? कानुन त किन त्यस्तो बनाउनु भयो त? हिजो चाहिँ मिलेर जान्छु भन्ने। अर्को एउटा हेर्नुहोस् रमाइलो, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डसँग मिलेर पार्टी एकता गर्नुपर्ने आवश्यक थिएन नि। जनताले त उहाँले चाहिँ एउटा के अरे भारत विरोधी सेन्टिमेन्ट त एउटा पाउनु भएको थियो होइन। त्यो चाहिँ नाकाबन्दीदेखि उहाँले पाउनु भएको थियो। अहिले पनि उहाँहरू भन्नुहुन्छ हामीले चाहिँ नक्सामा हेर्नुहोस् त्यसको सीमा विवादको रिटनिवेदक म हो। नक्सामा हालेर हुँदैन नि, जमिन ल्याउने पहल हुनु पर्यो। हेर्नुहोस् अस्ति के अरे परराष्ट्र मन्त्री जानुभयो, वार्ता हुन सकेको छैन। तर मुखले हामीले के भन्छौँ, बोलेर मात्र हुँदैन, काम गरेर देखाउनु पर्यो नि। तपाईँले झगडा मात्र गरेर हुँदैन, ऐन कानुन चाहिँ पहिला झगडा नगर्ने हिसाबले बनाउने, तपाईँहरू सहमति गर्ने मिल्ने, तपाईँहरू सत्ता स्वार्थको लागि चाहिँ एक हुने, अनि त्यही सत्ता स्वार्थको लागि दुई हुने, यो त मिल्दैन। अब त्यसरी चाहिँ एउटा संविधानलाई चाहिँ तपाईँहरूको झगडाको पार्टीका विवादको मा ल्याएर संविधानमा प्रहार गर्न थाल्नुभयो, देशमा प्रहार गर्न थाल्नुभयो, जनताको एउटा सेन्टिमेन्टमा प्रहार गर्न थाल्नु भने त्यसको सजाय हेर्नुहोस्। अब सम्मानित सर्वोच्च अदालतले भोलि अब संविधान त व्याख्या गर्ला, भएन भने फेरि निर्वाचनमा जाँदा पनि त्यसको त सजाय तपाईँहरूले निश्चित रूपमा पाउनुहुन्छ। त्यो त हामीले भन्न सक्छौँ। अधिवक्ताज्यू, जस्तै आज हामी संयोगवशले पनि शहीद दिवस, जस्तै शहीदहरूले धेरै चाहिँ आफ्नो योगदान, धेरै ज्ञात अज्ञात शहीदहरूले देशमा चाहिँ लोकतन्त्र गणतन्त्र स्थापना गर्नको लागि अथवा स्थायित्व स्थापना गर्नको लागि योगदान दिनुभयो। हजुर। तर अहिले यो शहीदहरूको योगदानलाई साँच्चीकै अदालतले सम्मानपूर्वक तरिकाले जुन अहिलेको संविधानको रक्षा गर्ला? हेर्नुहोस् अदालतले चाहिँ संविधानको व्याख्या गर्ने हो, अन्तर्राष्ट्रिय मूल्य मान्यता र एउटा अन्तर्राष्ट्रिय नजिर, हाम्रो देशका नजिरको एनालाइसिसमा गर्ने हो। तपाईँले अघि नै भने म भन्दै थिएँ, पहिला हाम्रो 47 सालको संविधानको 53 को 4 मा चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले चाहिँ त्यो के अरे तत्कालीन राजाले होइन, अब त्यो संसद चाहिँ उ गर्न सक्ने व्यवस्था थियो।
त्यो बेलामा। अब हामीले त्यो व्यवस्था पनि अहिले टोटल रूपमा हटाइसक्यौँ। राष्ट्रपतिलाई त्यो अधिकार संविधान कुनै धारामा छैन। र मैले चाहिँ अहिले शहीद दिवसको दिनमा शहीदहरूलाई सम्झिँदा चाहिँ म यति भावुक पनि हुन्छु र मलाई कहिलेकाहीँ के लाग्छ भने हेर्नुहोस्, शहीद परिवार चाहिँ एउटा शहीद नाम मात्रै उहाँहरूलाई दिएको छ, उहाँहरू कति पीडामा हुनुहुन्छ। त्यो चाहे चाहिँ एउटा प्रजातन्त्रको लागि लड्या शहीद हुन्, चाहे माओवादी जनयुद्धमा लड्या शहीद हुन्। माओवादी जनयुद्धमा लडेर एउटा चाहिँ गणतन्त्र ल्याएका शहीदहरू अहिले चाहिँ एउटा भिख मागेर अथवा कसरी आफ्नो जीवन गुजारा चलाउँ भनेर हिँड्नु भएको छ। त्यहाँभित्रको आएको चाहिँ एउटा लडाकु आएको पैसाहरू नै उहाँले घोपाला गरेर खाइदिनुहुन्छ। त्यो सर्वोच्च के अरे अख्तियारमा विवादित छ होइन। एउटा हेर्नुहोस्, मान्छेलाई चाहिँ निहत्ता मान्छेहरू मार्नुभयो, त्यो मानवाधिकार आएका ती कुरा उठेर भोलि अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा दण्डको दायरामा आउनुपर्छ भनेर अहिलेका चाहिँ तत्कालीन माओवादीका नेतृत्वहरू डराएर रहनु भएको अवस्था छ। र हाम्रो प्रधानमन्त्रीले चाहिँ आफै झापा विद्रोह गरेर आउनुभयो होइन। अब यस्ता व्यक्तित्वहरूले पनि एउटा शहीदलाई चाहिँ खालि नाममा मात्रै सम्मान गरेका छु भन्ने, एउटा आचरण व्यवहारबाट उहाँहरूले शहीदहरूको लागि एउटा कुनै त्यो गर्नुभएको छ भन्ने चाहिँ म भन्दिनँ। खालि एउटा बोली व्यवहारमा मात्रै सम्झिनु भएको छ। त्यो पनि पब्लिकलाई देखाउनको लागि उहाँहरूले आएर भन्नुहुन्छ। शहीदको प्रति सच्चा श्रद्धाञ्जली हो भने त हेर्नुहोस्, उहाँले व्यवस्थामाथि प्रहार गर्नुहुन्न, उहाँले कुर्सीको लागि झगडा गर्नुहुन्न। अहिले हेर्नुहोस्, हामी प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर भोलि प्रचण्ड माधव नेपाल हुँदा पनि एउटा सिस्टममा र एउटा जनतालाई राहत नदिने हामीले के पाउँछौँ? के पाउँदैन। र हामी त सधैँ हेर्नुहोस्, यो मेरो पुस्ता मात्र होइन, मेरो पछिको पुस्ता पनि एउटा सिस्टम बसाउनुको लागि चाहिँ नेतृत्वलाई झकझक्याउने र एउटा खबरदार गर्दैमा हाम्रो त जिन्दगी बित्ने भइसक्यो। उहाँहरूले त एउटा सत्ताबाट फाइदा लिनु भएको छ होइन। तर तपाईँ हामीले त के पाएका छौँ त? एउटा यही बोल्ने अलिकति स्वतन्त्रता छ, यस्तै गतिविधि हुँदै गयो भने अब यही पनि भोलि अङ्कुश लगाइदिन सक्ने अवस्थातर्फ उहाँहरू उद्धत हुनुहुन्छ भने एउटा शहीदलाई चाहिँ सच्चा श्रद्धाञ्जली कहाँ भयो? आर्थिक रूपमा हामी सम्पन्न कहाँ भयौँ? र नेतृत्वले चाहिँ त्योतर्फ हरेक नेतृत्व चाहिँ एउटा हेर्नुहोस्, आफ्नो सीमित फाइदा र गुटगत फाइदाको लागि हिँडेपछि शहीदलाई कहाँ सम्मान भयो? त्यो चाहिँ तपाईँको हेर्नुहोस्, माओवादी पार्टी अहिले 10 टुक्रा भइसक्यो होइन। उहाँहरूले त्यो शहीदको सम्झनाको लागि एक भएर देशमा चाहिँ गरिबी नियन्त्रण गरेर जानुहुन्थ्यो नि, उहाँहरू आफू धनी भएर हिँड्नु भएको छ। अब नेकपा भने कम्युनिस्टको सिद्धान्त के हो? पुँजीवादी कङ्ग्रेस भनेर गाली गरेर उहाँहरू सत्तामा आउनु भएको होइन। उहाँहरूको अहिले आचरण व्यवहार शैली हेर्नुहोस् त, हिजो गिरिजाप्रसाद कोइरालाको र आज केपी शर्मा ओलीको व्यवहार, पार्टीभित्रदेखि देशभित्र उहाँको बोलीचाली एउटै हाउभाउ छ भनेपछि उहाँहरू कहाँ फरक हुनुभयो? त्यसकारण हेर्नुहोस्, यस्ता प्रविधि रोक्नलाई हामी आम बुद्धिजीवी र बौद्धिक वर्गले पनि नबोल्ने हो भने त उहाँहरूले त यतिकै एउटा सपना मात्रै देखाएर लाने रहेछ नि त। शहीदहरूको त नाम मात्रै लिने रहेछ नि त। आज शहीद दिवसको दिनमा मैले यस्तो कुरा किन गर्नु परिरहेछ भन्दा शहीदप्रति त सच्चा श्रद्धाञ्जली हुन सकेको अवस्था छैन। अब हामी अलिकति कुराकानी गरौँ यही जुन चाहिँ अदालतले चाहिँ अवहेलना मुद्दामा रहेर हामी कुराकानी गरिरहेका छौँ। जुन चाहिँ अधिवक्ताज्यू प्रधानमन्त्री केपी शर्मा ओली सहित जुन 4जना पूर्व प्रधान न्यायाधीशहरूलाई पनि आफै अदालत आएर लिखित जवाफ दिन सर्वोच्च अदालतले आदेश दिएको छ होइन। जुन चाहिँ उहाँहरूले निकालेको विज्ञप्तिले पनि अवहेलना साँच्चीकै भएको हो त? अब हेर्नुहोस्, मैले अघि नै भने अदालतको अवहेलना चाहिँ एउटा स्वच्छपूर्वक अदालतमाथि टिक्का टिप्पणी हामी कानुन व्यवसाय गर्छौँ। कहिलेकाहीँ हामी भन्छौँ अदालतमा नि एकाध भ्रष्टाचारका घटना भने मतलब कहीँ घुस चल्छ भने एकाध होला, तर समग्र न्याय प्रणाली त्योतर्फ छैन। एकाध घटना छ भनेर स्वच्छ एउटा चाहिँ विश्लेषण गर्दा अदालतको अवहेलना हुँदैन। अब न्यायाधीश 4जना पूर्व न्यायाधीशहरू न्यायिक इतिहासमा एउटा आफ्नो प्रतिष्ठा भएका व्यक्ति हुनुहुन्छ। पर्सनल रूपमा उहाँहरूसँग हामीले कति मुद्दामा बहस पनि गऱ्यौँ र एउटा उहाँहरूले चाहिँ एउटा असल मनसायले व्यक्त गरेको कुरा कहिले पनि त्यो गलत लानु हुँदैन। अब कोही साथीहरूले उहाँहरूलाई पनि अवहेलना मुद्दा हाल्नुभयो, अदालतको एउटा प्रोसिडियरमा 7 दिनभित्र आएर जवाफ दिनु भन्ने कुरा आयो। अब त्यसमा म अन्यथा नबोलौँ। अब सर हेर्दा चाहिँ उहाँहरूको विज्ञप्ति चाहिँ एउटा अदालतमा चाहिँ अवहेलना हुने खालकै भन्दा नि एउटा चाहिँ कानुनका ज्ञाताको हिसाबले एउटा जनतामा चाहिँ एउटा दिएको सन्देश जस्तो देखिन्छ। अब प्रधानमन्त्रीको चाहिँ हेर्नुहोस्, त्यो सन्देश होइन, उहाँको चाहिँ एउटा चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखले चाहिँ न्यायपालिकालाई एउटा निर्देशित अथवा प्रभावित पार्ने हिसाबले
गरे देखिन्छ होइन। अब यसमा के छ भन्दा होला अब प्रधानमन्त्रीज्यूले चाहिँ गरे कदम सही भन्ने साथीहरू पनि होलान्, उहाँहरूको विचारको ठिक छ होइन। तर व्यवहार र आचरणबाट चाहिँ के देखिन्छ भन्दा प्रधानमन्त्रीका पछिल्ला व्यवहार होइन, उहाँले आचार हेर्नुहोस्, हरेक भाषणमा उहाँले सबैलाई एउटा हँसी मजाक र खिसीटिउरी गरेर हिँड्नु भएको छ। त्यो चाहिँ उहाँको एउटा व्यक्तित्व र आचरणलाई र एउटा सभ्य समाजलाई सुहाउँदैन जस्तो लाग्छ होइन। अब प्रधान न्यायाधीशहरूको विज्ञप्ति एउटा कानुनको विज्ञताको हिसाबले आएको छ। अब इभन दुइटैलाई चाहिँ अब अदालतको एउटा परीक्षणको उसमा आइसकेपछि भोलि के गर्छ अब सम्बन्धित अदालतले गर्छ होइन। अब मैले चाहिँ यसमा यति नै तुलना गरेँ। अधिवक्ताज्यू, तपाईँ कानुनलाई राम्रोसँग बुझ्नुहुन्छ र नजिकबाट पनि निहाल्नु भएको छ यहाँले कानुनलाई। मैले एउटा विभिन्न सामाजिक सञ्जालमा जुन चाहिँ सर्वसाधारण जनताको एउटा प्रतिक्रिया, जुन सर्वसाधारण जनताहरूले राखेका गुनासोहरू, पोखेका आक्रोशहरू, धेरै नेपालभरि धेरै बलात्कारका घटना, धेरै हत्या हिंसाहरू पछिल्लो समय धेरै बढेका छन्। र यस्तो अवस्थामा पनि विभिन्न जिल्ला अदालतहरूले अथवा चाहिँ अन्य ठाउँको चाहिँ पुनरावेदन होस् अथवा चाहिँ त्यही मुद्दा घुमिफिरी फेरि सर्वोच्चमै आओस् र पनि पीडितले चाहिँ न्याय पाउँदैनन् अथवा चाहिँ दोषीलाई चाहिँ कठाघरमा उपस्थित गराउन सकिँदैन अदालतले भन्ने धेरै जनताहरू, सर्वसाधारणहरूको चाहिँ यतिखेर धेरै आक्रोशित बनेका छन् के जनताहरू। के भन्नुहुन्छ यो विषयमा चाहिँ? जस्तै धेरै अलिकति चर्चामा आएको जुन निर्मला पन्तदेखि लिएर हरेक तपाईँको चाहिँ यदि चाहिँ अदालतमा आइहाल्यो भने पनि धरौटी, त्यसै गरी मिलेमतो, तपाईँको चाहिँ विभिन्न कारणले छुट्याइदिने लगायतका चाहिँ राजनीतिक पहुँचदेखि लिएर आफ्ना व्यक्तिगत मान्छेको पहुँचदेखि लिएर चाहिँ जुन पीडित पक्षले न्याय पाउँदैनन्, नेपालको अदालत अदालतबाट कसरी विश्वास लिने, नेपालमा न्याय नै छैन भन्ने धेरै जनता पछिल्लो समय न्यायप्रति अलिकति वितृष्ण बढेको देखिन्छ। के भन्नुहुन्छ यहाँ? हेर्नुहोस्, निश्चित रूपमा के छ भन्दा हामी हरेक अङ्गबाट जब प्रताडित हुन्छौँ, कहिले प्रहरी प्रशासनबाट हुन्छ होइन, अब कहिले एउटा बलात्कारी, अपहरणकारी, हत्याराबाट हुन्छ, त्यसको चाहिँ एउटा कार्यान्वयन गर्ने सरकारले हो। सरकारले समातेर जहिले पनि भोलि अदालतमा लगेर त्यसलाई पेस गरेपछि त्यसले अदालतबाट एउटा सजाय निष्पक्ष रूपमा पाउनुपर्छ। कोही दोषी उम्किनु हुँदैन। त्यो भनिरहँदा कोही निर्दोष पनि एउटा कार्यपालिकाका प्रहरी प्रशासनले समातेर लग्या हुन्छ, त्यसले चाहिँ छुटकारा पाउनुपर्छ भनेर अदालतको चाहिँ एउटा अन्तिम धरोहर र विश्वास हामीले गर्ने हो। अब म एउटा कानुनको विद्यार्थी, मैले स्पष्ट रूपमा अदालतमा 16 आना सबै ठिक छ भने पनि म गलत हुन्छु। एकाध घटनामा अदालतमा पनि त्यो गलत भएको छ, तथापि त्यसको सुधार्ने प्रक्रिया भने हेर्नुहोस्, जिल्ला अदालतमा केही गलत भयो भने पुनरावेदन आउन सकिन्छ। पुनरावेदन भयो सर्वोच्चमा पनि दोहोऱ्याइ पाउँसम्म गर्ने अवस्था भएर त्यसलाई करेक्सन गरेर लान सकिन्छ। र कोही न्यायाधीश अथवा न्याय क्षेत्रका व्यक्तिले त्यस्ता गतिविधि गरेका छन् भने हेर्नुहोस्, उजुरी गर्ने निकायहरू छ, न्याय परिषद छ होइन, अब सबै छन्। अब त्यो एउटा प्रक्रियागत रूपमा जानुपर्ने कुरा भयो। तथापि हामीले अन्तिम भरोसा गर्नुपर्ने अदालतमै हुन्छ र अन्तिम निर्णय पनि अदालतबाटै आउँछ। र त्यसका चाहिँ विभिन्न प्रक्रियागत रूपमा कहिलेकाहीँ ढिलासुस्ती पनि भएका छन्। र हेर्नुहोस्, निर्मला हत्याकाण्डमा चाहिँ मैले के भन्थेँ, यो प्रक्रियागत रूपमा तलैदेखि यसका चाहिँ त्यो प्रमाणहरू मेटाउनेदेखि एउटा यो मुद्दा उठानै कमजोर धरातलमा भएर आएको भएर अब अदालतले त एउटा ठोस प्रमाण हेर्छ होइन। अब त्यसमा त्यो जुन अब मेडिकल रिपोर्टदेखि सबैमा त्यो एउटा ल्याप्स गर्दै आएको छ। अब एउटा सुनियोजित चाहिँ घटनाक्रम हो र यसलाई चाहिँ यो एकाध यस्ता घटना अब रहिराखेका छन् र यसलाई चाहिँ हामीले अझ पनि एउटा न्यायिक परीक्षणमा ल्याएर यसको चाहिँ पीडितको न्यायको लागि आवाज उठाउने हो। अब यसमा चाहिँ प्रक्रियागत रूपमै त्यहाँ को निकाय कसले चाहिँ त्यहाँ एउटा प्रोसेस ल्याप्स गरेर यस्ता मुद्दा आएको भएर यी मुद्दाहरूमा चाहिँ यो निष्पक्ष रूपमा त्यो हुन नसकेका हो। अब तथापि अब सरकारले चाहिँ एउटा आयोग बनाएर प्रतिवेदन गरेर होइन यसलाई चाहिँ निरूपण गर्नुपर्छ। यो चाहिँ एउटा आम जनताको चासोको कुरा विषय भयो र यसमा अन्तिम चाहिँ एउटा न्यायको चाहिँ अन्तिम आस्था गर्ने अदालतमा हो। अदालतका एकाध घटना चाहिँ गलत छन् होइन, कुनै फैसला त्रुटिपूर्ण अथवा गलतै भएको छ, कुनै न्याय क्षेत्रका व्यक्तिले चाहिँ गलतै काम गरेको छ भने त्यसलाई चाहिँ प्रक्रियागत रूपमा गएर सुधार्ने हो। र यसको अन्तिम चाहिँ एउटा प्रधान न्यायाधीशले पनि यसमा
उहाँले प्रतिबद्धता व्यक्त गरिराख्नु भएको छ। अब उहाँले नै यसमा चाहिँ पहल लिनुपर्छ र न्यायलाई चाहिँ छिटो र निष्पक्ष निरूपण गर्नेतर्फ लानुपर्छ भन्ने त्यो हाम्रो पनि माग चाहिँ रहिआएको छ। र अब त्यतातर्फ न्यायपालिका गएन भने त हेर्नुहोस्, भोलि हामी कार्यपालिकाको चाहिँ गतिविधिबाट जुन आजित भएको छौँ, न्यायपालिकाबाट नि आजित हुने हो भने त देशमा एउटा दण्डहीनताको अवस्था आउँछ र त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ र त्यो अवस्था चाहिँ आउँदैन र त्यतातर्फ जान दिनुहुन्न भन्ने चाहिँ एउटा हाम्रो त्यो सचेतता अभियान त्यो हामी कानुन व्यवसायिक हिसाबले पनि त्यो गरिराखेका छौँ र पत्रकार हिसाबले पनि तपाईँहरूले गरिराख्नुपर्छ। अधिवक्ताज्यू, अन्तिममा तपाईँले म जाँदा जाँदै एउटा प्रश्न राख्न चाहेँ। जुन पूर्व सभामुख दमननाथ ढुङ्गाना विरुद्ध पनि जुन मुद्दा पर्यो र प्रधानमन्त्री र पूर्व प्रधान न्यायाधीशहरूलाई जस्तै जुन आदेश भएको छ र ढुङ्गानाको अभिव्यक्तिबारे चाहिँ यहाँ के भन्नुहुन्छ, कसरी लिनुहुन्छ? होइन, उहाँको अभिव्यक्ति चाहिँ उहाँ एउटा कानुनको ज्ञाता पनि हो होइन, अब सभामुख पनि भइसकेका व्यक्ति, तर अब उहाँले एउटा कुन आवेशमा आउनुभयो होइन, त्यो एउटा शब्द चाहिँ अलिकति त्यो मलाई पनि त्यो उहाँले बोल्नुहुन्छ भन्ने मलाई एउटा कल्पना पनि थिएन। अब कसरी बोल्नुभयो, अब यस्तो हुन्छ हेर्नुहोस्, हरेक एउटा बोली व्यवहारमा चाहिँ एउटा त्यसको मनसाय तत्त्व मेन्स रिया भन्छ क्या, त्यो हेरिन्छ। अब असल नियतले कहिलेकाहीँ मैले अब तपाईँलाई यसो केही गर्दा लाग्यो भने मैले हाने हुँदैन, तर एउटा मनसाय नै त्यो गलत छ भने चाहिँ त्यसले चाहिँ गलतै गर्यो भन्ने अर्थमा त्यो मेन्स रियाको तत्त्व त्यो हुन्छ। र अब उहाँको पनि अब अवहेलना मुद्दा अदालतमा चलेर अब यो उहाँलाई चाहिँ बोलाइराखे अवस्थामा अब यसलाई त अब न्यायिक निरूपणै हुने विषय भयो र न्यायिक परीक्षणै हुने विषय भयो। तथापि मैले भने उहाँले पनि त्यो कुन आवेगमा आएर बोल्नुभयो त्यो बोल्नु पर्थ्यो। जस्तो हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ वकिलका तमासादेखि अदालतको प्रक्रिया बारेमा, अदालतका एउटा कानुन व्यवसायको बारेमा बोल्नुभयो, त्यो उहाँले पनि बोल्नु पर्दैन थियो। हेर्नुहोस्, उहाँले त्यति नबोलिदिया भए हामीले अवहेलना मुद्दा पनि एउटा लिएर जानुपर्ने अवस्था थिएन। हामी प्रधानमन्त्रीसँग व्यक्तिगत रूपमा, उहाँ हाम्रो पनि प्रधानमन्त्री हो र एउटा व्यक्तिगत रूपमा हामीलाई प्रधानमन्त्रीसँग कुनै लिनु दिनु छैन पनि। हामी एउटा सिस्टम राम्रो होस् र एउटा कानुनी शासनमा जाओस् भन्ने हो। हामी अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली बाहेक माधव कुमार नेपाल प्रधानमन्त्री भएर यस्तो गतिविधि गरे भए पनि हामी अदालतको उसमा लान्थ्यौँ। अब दमननाथ ढुङ्गालाई पनि कोही साथीहरूले ल्याइसक्नुभयो होइन। अब भोलि चाहिँ नेकपाका अब प्रचण्ड प्रधानमन्त्री भएर यस्तो गतिविधि गर्नु भने हामी न्यायिक परीक्षणमा ल्याउँछौँ र एउटा हामीले चाहिँ नेतृत्वलाई संविधानले दिएको अधिकार प्रयोग गर्दै, एउटा नागरिकको कर्तव्य निर्वाह गर्दै हरेक गलत गतिविधिमा खबरदारी गर्ने त्यो हाम्रो कर्तव्य र दायित्व हो। त्यो चाहिँ हामीले यो भनेर मैले चाहिँ आज स्पष्ट भन्दा म कुनै पार्टीसँग आबद्ध पनि छैन। मलाई यो पार्टीका पछिल्लो गतिविधि हेर्दै कति साथीहरूले तपाईँ यता डिएलए पिपिएलए, मलाई यो कतै पनि आबद्ध हुन पनि एउटा उत्साह र एउटा जाँगर छैन। एउटा स्वतन्त्र नागरिकको र संविधानले दिया भूमिका निर्वाह गर्दै यी नेतृत्वलाई खबरदारी सचेत गर्ने, त्यो चाहिँ तपाईँ पत्रकार, हामी कानुन व्यवसायी लगायत नागरिक समाजका हरेक व्यक्तिको चाहिँ एउटा दायित्व हो। अब त्यो दायित्व गर्नबाट हामी पन्छौँ भने हेर्नुहोस्, अब यो देशमा नेतृत्वले जहाँ जे मन लाग्यो त्यही गर्दै हिँडिराखेको अवस्था छ र हामीले चाहिँ अझ चाहिँ एउटा लामो समयसम्म एउटा सिस्टमको लडाइँ र एउटा आर्थिक विपन्नता भोगेरै बाँच्नुपर्ने अवस्था देखिन्छ। यो चाहिँ निश्चय नै देश र जनताको लागि दुःखद र दुर्भाग्यपूर्ण अवस्था भइराखेको छ। जनताले त अब यस्तो पनि भन्न थालेका छन् नि, देशमा अहिले यस्ता खालका चाहिँ धेरै चाहिँ समस्याहरू उत्पन्न हुँदाखेरि अब चाहिँ प्रत्यक्ष कार्यकारी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ निर्वाचित प्रधानमन्त्री, त्यसै गरी प्रत्यक्ष रूपमा निर्वाचित जनताबाटै निर्वाचित राष्ट्रपतिको चाहिँ अब खाँचो छ यो देशलाई भन्ने आवाजहरू पनि उठेका छन्। यसो गरेमा चाहिँ यस्तो खालको समस्या जुन चाहिँ धेरै निरङ्कुश शैलीका चाहिँ पछिल्ला समय गतिविधिहरू पनि देखे होइन, धेरै चाहिँ विभिन्न खालका चाहिँ समस्याहरू आए नहोला कि भन्ने एउटा जनतामा यस्तो खालको एउटा जिज्ञासा पनि अहिले उत्पन्न भएको छ र धेरैले अहिले आशयहरू पनि यस्तै खालका व्यक्त गरेका छन् क्या। हेर्नुहोस्, अब प्रजातन्त्र चाहिँ एउटा त्यो भनेर मात्र हुँदैन, आचरणले पनि प्रजातान्त्रिक हुनुपर्छ। हाम्रो देशको नेतृत्वमा एउटा प्रजातन्त्र, हामी गणतन्त्रसम्म आइसक्यौँ, उहाँहरूको आचरण चाहिँ उही सामन्तवादी नै छ र उहाँहरूले चाहिँ एउटा व्यक्तिगत फाइदा होइन र एउटा चाहिँ आफू अनुकूलका व्याख्या गर्नुहुन्छ।
हेर्नुहोस् यो अवस्थामा चाहिँ आम जनता आजित भइसके। हामीले पनि हेर्दा चाहिँ अब हिजो राजाले भन्दा पनि अहिलेका नेताहरूले जीवनशैली हेर्नुहोस् कति विलासिताको जिइरहनु भएको छ र उहाँको बोली व्यवहार आचरण हेर्नुहोस् होइन, त्यो कुनै राष्ट्रपतिको भन्दा कम छैन। अब यो गतिविधिले गर्दा मान्छे आजित भएर त्यो भन्नु एउटा त्यो जनताको लेभलमा ठिक हो। तथापि एउटा प्रजातन्त्र गणतन्त्र भन्दा त उत्कृष्ट व्यवस्था विश्वमै केही छैन होला। र अहिले तपाईँले भन्नुभयो यो संसद नियन्त्रित प्रधानमन्त्री संसदीय व्यवस्था होइन, यसमा त प्रधानमन्त्रीले संसद डिजल्भ गरिदिएर एउटा चाहिँ आफ्नो हिसाबले म निर्वाचन गर्छु, निर्वाचन हुन्छ हुँदैन जानुभयो भने अब 5 वर्ष स्पष्ट रूपमा दिँदा उहाँले काम चाहिँ प्रष्ट गर्न सक्नुहुन्छ। तर निरङ्कुश भएर जाने खतरा पनि छ। तर अब अहिलेको यो संसदीय व्यवस्था, यो अहिलेको राजनीतिक दलको गतिविधि हेर्दा चाहिँ अब मलाई पनि एउटा चाहिँ यो 5 वर्षको लागि चाहिँ एउटा कार्यकारी प्रधानमन्त्री नै भएर बरु स्पष्ट रूपमा काम गर्ने भने उसले चाहिँ 5 वर्ष बरु जति नै पेलेरै लाँदा पनि केही हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ। अब तथापि यसको लागि हामी संविधानका विद्यार्थी, यो त एउटा प्रक्रियागत रूपमा संविधानबाट संशोधन भएर आउनु पर्यो। यसको लागि चाहिँ फेरि सबै दलहरू सहमत हुनु पर्यो। होइन भने एउटा चाहिँ नागरिक स्तरबाट भोलि चाहिँ नयाँ एउटा चाहिँ रेभुलेसन भएर होइन यो माग हुनु पर्यो होइन, अथवा चाहिँ भोलि भनौँ यहाँ चाहिँ हरेक दलहरू र यिनीहरूको कार्यशैली असफल भएर एउटा नागरिक स्तरबाट चाहिँ एउटा ठुलो चाहिँ आन्दोलनको ज्वारभाट उम्रेर एउटा युवा पुस्ता चाहिँ आउने अवस्था बन्नु पर्यो। अब त्यो तत्काल देखिन्न। तर यस्तै गतिविधि हुँदै जाने हो भने अब देश चाहिँ त्यहीतर्फ धेरै जनताको चाहना छ र अब 5 वर्ष कार्यकारी प्रमुखले चाहिँ एउटा राम्रो काम गरिदियो भने त्यो एकदम ठिक हो। अब भोलि उहाँले पनि चाहिँ हरेक आफूलाई फाइदा हुने गतिविधि गर्नु भने फेरि त्यो अलिकति गाह्रो नै पर्छ। हस्, आज तपाईँले आफ्नो जुन अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँ र तपाईँको टेलिभिजनलाई र आम दर्शकहरूलाई पनि हार्दिक धन्यवाद। र हस् दर्शक, आज हामीले कार्यक्रम प्राइम इस्युमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना गरेको मुद्दा सर्वोच्चमा रिट दायर गर्नु भएको थियो र उक्त रिटमाथि सुनवाई गर्दै अदालतले प्रधान न्यायाधीशलाई 7 दिनभित्र लिखित जवाबसहित उपस्थित हुन आदेश दिएको लगायत समग्र राजनीतिको अवस्था लगायतको विषयमा कुराकानी गऱ्यौँ। र आजको लागि भने कार्यक्रम प्राइम इस्युको लगभग हामी अन्तिममा आइपुगेका छौँ। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।